The headliners. The headliners. नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रमको साथमा छु तेजेन्द्र काफले। समसामयिक विषय नै आजको कार्यक्रममा मैले छानेको छु। आजको कार्यक्रममा विशेष गरेर संघीयताको यो पछिल्लो समय सरकारहरू, स्थानीय तहका सरकारहरू गठन भएको 1.5 वर्ष पुरा भयो। प्रदेश सरकारहरू गठन भएको 1 वर्ष, प्रदेश सभा बसेको 1 वर्ष, संविधान जारी भएको 3.5 वर्ष हुने लाग्यो। यही विषयमा यो बीचमा संघीयताको अवस्था के छ, यसमा केन्द्रित रहेर संघीयताका जानकार डाक्टर रुद्र शर्मासँग कुराकानी गर्दैछु। कार्यक्रम सुन्दै जाँदा तपाईलाई पनि कुनै जिज्ञासा आए हामीले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, संविधान जारी भएको 3 वर्ष नाग्यो, झन्डै 3.5 वर्ष हुन लाग्यो। स्थानीय तहहरू गठन भएको 1.5 वर्ष भए र प्रदेश सभा र सरकार गठन भएको 1 वर्ष पूरा भएको छ। तर यो बीचमा महसुस नै हुने गरी उल्लेख्य कामहरू भने हुन सकेका छैनन्। जनताले महसुस गर्न सकिरहेका छैनन्। संघ, प्रदेश र स्थानीय तह गरी 3 सरकार छन् मुलुकमा अहिले, तर जनताको समस्या भने जिउका त्यौं देखिन्छन्। सिंहदरबारको अधिकार जनता र गाउँसम्म पुर्याउने बताउँदै आएका सरकार र नेताहरू आफ्नो अधिकारको लडाईँमै अझै पनि कायम छन्। केन्द्र सरकारले कमजोर बनाउने गरी कानुन बनाउन लागेको भन्दै प्रदेश सरकारहरू तर्सिएका छन्। आउनुहोस्, आजको कार्यक्रममा संघीयता सफलता उन्मुख छ कि छैन, नेपाललाई सुहाउँदो संघीयता कायम भएको रहेछ कि रहेनछ त, यिनी विषयमा केन्द्रित हौँ। कुराकानीका लागि मैले डाक्टर रुद्र शर्मालाई बोलाएको छु। रुद्र शर्मा संघीयताको कानुन विषयमा विद्यावारिधि अर्थात् PhD गर्ने नेपालको पहिलो व्यक्ति हुनुहुन्छ। उहाँले अमेरिका र नेपालबाट 2वटा विषयमा 2वटा LLM समेत गर्नुभएको छ भने संवैधानिक कानुन र अन्तर्राष्ट्रिय व्यापार कानुनका जानकार समेत उहाँ हुनुहुन्छ। उहाँ पछिल्लो समय नेपालमा रहनुभएको छ र शिक्षण पेशामा आबद्ध हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। रुद्र सर, स्वागत छ द हेडलाइन्समा। नमस्कार। सुरुवातमा त यो संघीयताको कानुन विषयमा यहाँको विद्यावारिधि PhD छ। सुरुवातमै मैले सोधेँ, यो 3.5 वर्ष भयो संविधान जारी भएको, स्थानीय सरकार गठन भएको 1.5 वर्ष पुरा भयो, प्रदेश सरकार गठनको पनि 1 वर्ष पुरा भयो, प्रदेश सभाहरू पनि बसेको 1 वर्ष पुगिसकेको छ। यो बीचमा अब संघीयताको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँ? तेजेन्द्रजी, यो तपाईँले भनेको पिरियडमा दोहोऱ्याउँदिन, 3 वर्ष, 1 वर्ष, 1.5 वर्ष जो तपाईँले भन्नुभयो, यो समयमा संघीयतालाई फर्केर हेर्दाखेरि अब अहिलेको अवस्था के रहेछ, अहिले हामीले के गऱ्यौँ भन्दा अलिकति फ्याक्चुअल्ली तथ्यगत आधारमा भन्दाखेरि मैले यसलाई जम्मा 5वटा आधारमा 5वटा एङ्गलबाट यसलाई हेरेको छु। हेर्नुहोस्, 5वटा एङ्गल भन्दाखेरि पहिलो एङ्गल के छ भन्नुहुन्छ भने एउटा संरचनागत दृष्टिकोणबाट हेर्दाखेरि, संरचनागत आधारबाट हेर्दाखेरि चाहिँ अहिलेको यो तपाईँले भनेको अवधिमा संघीयताको एउटा केही कमजोरीका बावजुद असल सुरुवात भएको मान्न सकिन्छ। किन हुनुहुन्छ भने संविधानले व्यवस्था गरेका संरचनाहरू लगभग बनेका छन्, बन्ने क्रममा छन्, कानुनहरू बनिरहेका छन्। मैले यसमा केही कमजोरी पनि भने। कस्तो कमजोरी भन्दाखेरि जस्तो सङ्घले नै प्रदेशको र पालिकाको सचिव नियुक्ति गर्ने लगायतका केही कमजोरीहरूका बावजुद एउटा संरचनागत हिसाब संघीयताको असल सुरुवात यो समयमा भएको हामीले मान्नुपर्छ। अर्को दोस्रो पोइन्टमा जाउँ, तपाईँको यो कार्यगत हिसाबले अथवा फङ्सनल हिसाबले भन्दाखेरि चाहिँ यो अवधि चाहिँ के रह्यो भन्नुहुन्छ भने बडो ठुलो समस्याग्रस्त अवस्थामा रह्यो। समस्याग्रस्त अवस्थामा किन रह्यो भन्नुहुन्छ भने यो केन्द्र र प्रदेशको सम्बन्ध, अन्तर्प्रदेश यो परिषदको बैठक बस्न नसक्ने, बसेर पनि इफेक्टिभ नहुने, अनि त्यसपछि यो पालिकाहरूले कर उठाउने कुरा, कर उठाउन उहाँहरूको चाहिँ एउटा व्यावसायिक कुशलता नभएको, होइन, जनप्रतिनिधिहरूको सुविधा मोह, अनि त्यसपछि अब यो प्रधानमन्त्रीले चाहिँ नि आफूमा नै सबै शक्तिको केन्द्रीकरण गर्ने प्रधानमन्त्रीको शक्तिको मोह, होइन, यति कारणले गर्दाखेरि उहाँको चाहिँ नि यो संघीयताको एउटा उहाँलाई म्यानेज गर्ने एउटा व्यवस्थापकीय कला हुन्छ नि, त्यो कलाको पनि अलिक कमी देखियो। अनि त्यसमा चाहिँ यो प्रदेश सरकारप्रति उहाँहरूको एउटा दृष्टिकोण, केन्द्र सरकारको एउटा सौतेनी व्यवहार जस्तो चाहिँ देखियो। यी आदि कारणले गर्दाखेरि यो कार्यगत हिसाबले, फङ्सनल हिसाबले चाहिँ यो समय तपाईँले भनेको समय बडो समस्याग्रस्त रूपमा रह्यो। अर्को दृष्टिकोण तपाईँको के हुन्छ, यो दृष्टिकोणको हिसाबले यो दृष्टिकोण मान्छेहरूको आफ्नो दृष्टिकोण यसमा संघीयतामा कस्तो रह्यो भन्नुहुन्छ भने यो चाहिँ बडो त्रुटिपूर्ण रह्यो यो अवस्थामा। किन भन्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जो स्थापना भयो 3 वर्ष अगाडि संविधान जारी भइसकेपछि त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई कार्यान्वयन गर्ने प्रत्येक नेपालीको संवैधानिक दायित्व र कर्तव्य हो,
हैन। अब त्यो कार्यान्वयनका बावजुद पनि जिम्मेवार मान्छेहरू सरकारमै बसेका मान्छेहरू चाहिँ संघीयताको विरुद्धमा खुलेआम कुरा गर्नुहुन्छ। संघीयता ठिक छैन, संघीयता टिक्दैन भन्नुहुन्छ। एकजना चाहिँ नि भूतपूर्व उप प्रधानमन्त्री भन्नुहुन्छ, उहाँको राजनीतिक दलको एजेन्डा नै संघीयता विफल हुन्छ भन्ने छ हैन। यस्ता एजेन्डाहरूलाई चाहिँ सरकारले चाहिँ एड्रेस गरेका छैन। त्यसकारणले के देखिन्छ भने यो संघीयता भनेको चाहिँ बच्चाले सित्तैमा पाएको खेलाउन हो कि हैन। यो चाहिँ नि त्यस्तो कारणले अलिकति विरोधाभासपूर्ण गैर जिम्मेवारपूर्ण देखिन्छ। त्यसकारणले गर्दाखेरि यो बडो त्रुटिपूर्ण रह्यो यो समय तपाईँको यो दृष्टिकोण हिसाबले भन्नुहुन्छ भने। अर्को प्रभावको हिसाबले भन्दाखेरि के हुन्छ भने यो यी माथि बहिनीले भनेका कारणले गर्दाखेरि यो प्रभाव चाहिँ कस्तो रह्यो भन्दाखेरि संघीयता चाहिँ नि बडो खर्चिलो हुन्छ, संघीयताले आर्थिक विकास गर्न सक्दैन, संघीयता चाहिँ यो सरकारले कार्यान्वयन गर्न सक्दैन। त्यसकारणले गर्दाखेरि संघीयता असफल भइसकेपछि यो जुन संघीय लोकतान्त्रिक गणतन्त्र जुन प्रणाली छ यो प्रणाली नै असफल हुन्छ भन्ने सम्मका कुरा आउने एउटा भ्रमपूर्ण अवस्था भयो। अर्को भ्रमपूर्ण अवस्था के भन्नुहुन्छ भने सरकार र प्रणाली एउटै हुन्, सरकार असफल भयो भनेदेखि प्रणाली पनि असफल हुन्छ भन्ने अर्को भ्रम छर्ने कुरा भयो। यो सरकारले संघीयता कार्यान्वयन गर्न सकेन भने अर्को सरकार आउँछ, अर्को सरकारले गर्छ भन्ने खालको चाहिँ नि तिर गएन कि यो सरकार यदि असफल भयो भने त संघीयता यो प्रणाली नै असफल हुन्छ, अर्कै सिस्टम आउँछ भन्ने अर्को भ्रमपूर्ण अवस्था भयो। त्यसकारणले गर्दाखेरि यसरी अब यी कारणले गर्दाखेरि संघीयता आइसकेपछि सिंहदरबार नै गाउँमा पुग्ने खालको छिटपुट उदाहरण पनि भएका हुन्। सिंहदरबारको यो संघीयताको फ्रुट एउटा फल गाउँमा पुग्ने केही चाहिँ नि प्रारम्भिक सुरुवात पनि भइसकेको छ। त्यही हुँदाहुँदै पनि यो भ्रमपूर्ण अवस्था चाहिँ सिर्जना भएको छ। अब पाँचौँ पोइन्टमा के भन्छु भन्दाखेरि यो व्यवस्थापनमा चाहिँ यो अहिलेको सरकारको एउटा व्यवस्थापकीय क्षमताको चाहिँ अलिक कमी देखियो संघीयतालाई म्यानेज गर्ने। यसरी मैले 5वटा पोइन्टमा चाहिँ नि तपाईँलाई यो समयको अवधि हेर्दाखेरि संरचनात्मक हिसाबले असल सुरुवात भयो, कार्यगत हिसाबले समस्याग्रस्त रह्यो, दृष्टिकोणको हिसाबले त्रुटिपूर्ण रह्यो र प्रभावको हिसाबले भ्रमपूर्ण रह्यो र व्यवस्थापनको हिसाबले बडो कमजोर रह्यो। हजुर। अब यी जम्मै 5वटा पोइन्ट जुन छन् यी पोइन्टमा सुधार गर्ने अथवा अझै अब्बल बनाएर जाने गरीको उन्मुख देख्नुहुन्छ के देख्नुहुन्न तपाईँ? त्यही अब डिपेन्ड्स। अब के हुन्छ भने अलिकति अब प्रधानमन्त्रीकै तहबाट कुरा गर्दाखेरि प्रधानमन्त्रीज्यूको अहिले वर्तमान प्रधानमन्त्रीज्यूको संघीयताप्रतिको पहिला उहाँले व्यक्त गर्नुभएको विचारहरू र उहाँको चाहिँ नि क्रियाकलापहरू हेर्दाखेरि उहाँको संघीयताप्रतिको कमिटमेन्टमै अलिक कमी हो कि, कमी त नभनौँ तर जति हुनुपर्थ्यो त्यो नभएको कारणले पर्या हो कि भन्ने एउटा चाहिँ नि आभास हुन्छ। त्यही हुन्छ। त्यस कारणले गर्दा अरू सबै कुरा पनि भयो होला। यो महत्त्वपूर्ण चाहिँ व्यवस्थापनको पक्ष रह्यो हैन। यसलाई कसरी व्यवस्थित बनेर व्यवस्था यसमा के भएन भन्नुहुन्छ भने संघीयता एउटा यो जुन संघीय लोकतान्त्रिक गणतन्त्र जुन भयो नि, संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त्यो संघीयता ठिक छैन र टिक्दैन भन्ने जुन आवाजहरूलाई एड्रेस गर्दाखेरि चाहिँ के हुन्थ्यो भन्नुहुन्छ भने त्यो विकल्पमा बोल्ने मान्छेहरूलाई संघीयताको विरोधमा बोल्ने मान्छेलाई तपाईँलाई पनि के आग्रह गर्छु, अरूलाई पनि के आग्रह गर्छु भन्नुहुन्छ भने यदि संघीयता ठिक छैन टिक्दैन भन्नुहुन्छ भने त्यो तपाईँले भन्न सक्नुहुन्छ, तपाईँको त्यो फ्रिडम अफ स्पिच हो। तर संवैधानिक रूपमा चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा भएको अवस्थामा तपाईँले संघीयता टिक्दैन भन्नुहुन्छ भने तपाईँ जुन भ्याकुम स्थापना हुन्छ त्यो भ्याकुमको विकल्प के हो त तपाईँले पनि सोधिदिनुहोस्। तपाईँको मिडियाबाट पनि म दिनदिनै सोध्ने गर्छु त्यस्तो भोइसहरू। तपाईँले कृपया के सोधिदिनुहोस् भन्दाखेरि संघीयता ठिक छैन टिक्दैन भनेदेखि संघीयता बिना संघीयताको आजको नेपाल तपाईँ कल्पना गर्न सक्नुहुन्न। संविधान असफल हुन्छ, सरकार रहँदैन, सबै त्यो रहँदैन। त्यति बेलाको तपाईँको त्यो भ्याकुमलाई पूर्ति गर्ने तपाईँको प्लान चाहिँ के हो भने कृपया तपाईँले सबैलाई सोधिदिनुहोस्। त्यो भएपछि के हुन्छ भने एउटा असल डिबेटको सुरुवात हुन्छ। अहिले त्यो भएको छैन। वास्तवमा त्यो गर्नुपर्ने सरकारले हो। सरकार एउटा मुख दर्शक भएर बसेको छ। त्यस्ता भोइसहरूलाई सरकारले चाहिँ एड्रेस गरेको छैन। अनि अर्को कुरो के छ भने संघीयताको एउटा जुन आवरण एउटा चाहिँ लार्जर फ्रेमवर्क संविधानमा आयो, त्यो आइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने एउटा प्लानिङ र डिजाइनिङ हुन्छ नि, एउटा डिपिआर भन्छ नि, डिटेल प्रोजेक्ट रिपोर्ट जस्तो डिपिआर भन्ने हुन्छ नि, त्यो चाहिँ सरकारको तर्फबाट बनाउनु पर्ने हो कार्यान्वयनको तहमा। त्यो चाहिँ भएको देखिँदैन। उहाँहरूले आफ्नो संवैधानिक कर्तव्य अनुसार कानुन बनाउने, संरचना बनाउने काम त गरिरहनु भएको छ। तर अब संघीयतालाई स्टेप बाई स्टेप एउटा प्लानिङको रूपमा एउटा ब्लु प्रिन्ट बनाएर कहाँबाट सुरु गर्ने, कहाँ अन्त्य गर्ने, कसरी गर्ने, स्टेप बाई स्टेप एउटा डिटेल प्लानिङ गर्नु
गर्नुपर्ने हुन्थ्यो नि एज अ होल, त्यो चाहिँ भएको छैन। त्यो नभएको अवस्थाले अघि मैले भनेको 4.5 पोइन्टको यो भद्रगोलको अवस्था हरेक पटक अन्तिम समयमा मात्रै काम हुने गरेको छ होइन। जस्तो यो 21 गते भित्रमा धेरै कानुनहरू बनाइसक्नु पर्छ जुन संविधानसँग बाजिएका छन्। ती विषयहरूमा अन्तिम समयमा सरकार अहिले द्रुत गतिमा काम गरिरहेका छ। द्रुत गतिमा जब काम हुन्छ केही त्रुटिहरू अवश्य निक्लिन्छन्। अनि प्रक्रियागत रूपले पनि हेर्नु, अब त्यो कानुन बनाइयो, कानुन बनाउनु कुरामा त अब राम्रै कुरा हो, तर कानुन बनाउँदाखेरि जुन एउटा पार्टिसिपेटरी एप्रोच हुनुपर्छ, जुन छलफल हुनुपर्छ त्यो त भएन नि। ती कानुनले गर्दाखेरि ती कानुनहरू धेरै कानुनहरूबाट त्रुटिपूर्ण छन्। त्यसको चाहिँ नि जनतामा पुग्नुपर्ने पुगिएको छैन, फिडब्याक ल्याएको छैन। त्यस कारणले जसरी भए पनि गर्ने। त्यस कारणले मैले भने नि संरचनाको दृष्टिले केही कुरा भए पनि, केही राम्रा कुरा भए पनि धेरै कुराहरू चाहिँ त्यस्ता भएका छन्। अब यो तीन तहको सरकार छन् र तर पनि पछिल्लो समय सरकारलाई मात्रै हेर्ने भने तीनतिर फर्किएको अवस्था पनि छ। यो अवस्थामा यो संघीयता कार्यान्वयनको प्रमुख जिम्मेवारी लिनुपर्ने, प्रमुख काँध थप्नुपर्ने यी तीनवटा सरकारहरूको तीनतिरको फर्काइले चाहिँ संघीयता सफलतातर्फ उन्मुख हो भनेर भन्न सकिने अवस्था चाहिँ हो कि होइन? अब त्यसमा अलिकति तपाईँको प्रश्नमै एड्रेस गरौँ। तपाईँले 3 तहको भन्नुभयो। 3 तहको भन्दा पनि अहिले त वास्तवमा 2 तहको जस्तो देखिन्छ क्या। त्यो चाहिँ प्रदेश सरकारलाई त केन्द्र सरकारले रिकगनाइज नै गर्न चाहेको छैन होइन। अब विडम्बना के छ भन्नुहुन्छ भने संघीयतामा वास्तविक सरकार भनेकै प्रान्तीय सरकार हो। वास्तविक सरकार नै प्रान्तीय सरकार हो। किन भन्नुहुन्छ भने संघीयतामा यो स्थानीय सरकार पालिकाहरू छन् नि, यो पालिकाहरूलाई चाहिँ अब उनीहरू सरकार हुने संवैधानिक उनीहरूको अधिकार भए पनि तिनीहरूलाई चाहिँ एउटा सेवा केन्द्रको रूपमा चाहिँ तिनीहरूलाई विकसित गर्नुपर्छ। तिनीहरू भनेको वास्तवमा सेवा केन्द्र हुन्, त्यहाँबाट मान्छेले सर्भिस पाउँछन्। अनि केन्द्र सरकार भनेको चाहिँ समन्वयकारी भूमिका र पोलिसी निर्माणको कुरामा फरेन अफेयर्स लगायतका सीमित कुरामा उसको एक्टिभिटी सीमित रहेर वास्तविक सरकार भनेको चाहिँ यो प्रान्तीय सरकार हो, जसले चाहिँ रोजगारी क्रिएसन गर्छ, तपाईँलाई चाहिँ विकास निर्माण गर्छ र इकोनोमीलाई मुभ गर्छ भने त्यो सरकारलाई त अहिलेसम्म चाहिँ एउटा लङ्गडो नै बनाइएको छ, फङ्सनल उसमा आएकै छैन। त्यस कारणले गर्दा फलानु प्रदेशभित्र फलानु जिल्लाहरू रहनेछन् भनेर तोकिएको छ, तर जिल्लाका प्रमुखहरूलाई केन्द्र सरकारले सिडिओ बलियो कि मुख्यमन्त्री बलियो भन्ने खालको आवाज आइरहेको छ। त्यस कारणले गर्दाखेरि संघीयतामा यो तपाईँले कृपया यो कुरा पनि उठाइदिनुहोस् कि मिडियामा, यो संघीयता भनेकै के हो भन्नुहुन्छ भने प्रदेश सरकार हो होइन। प्रदेश सरकारले तपाईँलाई रोजगारी क्रिएसन गर्छ, के गर्छ भने यो रोजगारी र इकोनोमिक डेभलप गर्छ। त्यस कारणले गर्दा यो संघीयता महँगो भयो भन्ने कुरा जुन छ नि त्यो कुरा पनि निस्तेज भएर जान्छ इकोनोमिक भएपछि। अब अहिले चाहिँ कस्तोसम्म भइरहेछ भने अब तपाईँ सरकारको खर्च गर्ने क्षमता छैन। अब अहिलेसम्म भन्नुहुन्छ भनेदेखि आर्थिक वर्ष बित्न 7-8 महिना बितिसक्यो, 22-23% भन्दा बढी खर्च भइसकेको छैन होइन। जसरी भए पनि केही न केही खर्च गर्यो भने त इकोनोमी केही न केही मुभ हुन्छ नि होइन। यस्तो अवस्थामा संघीयतालाई चाहिँ आर्थिक रूपले नै टिक्दैन भनेर चाहिँ एउटा ठुलो भ्रम जुन फैलाएको छ नि, त्यसले गर्दाखेरि के हुन्छ भने यो संघीयता तपाईँले भनेको तीनतिर त होइन 2तिर फर्किएको छ अहिले। यो केन्द्र र प्रदेश अनि प्रदेश र स्थानीय तह बीचको जुन पछिल्लो समय सरसर्ती हेर्दा जुङ्गाको लडाइँ देखिन्छ नि, यसले गर्दाखेरि संघीयता कार्यान्वयनमा समस्या उत्पन्न गराएको छ। हो अब एउटा चाहिँ के छ भन्नुहुन्छ भने अलिकति कहाँ डर, केन्द्रलाई के डर भन्नुहुन्छ भने यो संघीयतामा केन्द्रलाई यो प्रदेशलाई म्यानेज गर्न, अघि मैले भने नि व्यवस्थापनको कमजोरी, यो केन्द्रले चाहिँ नि व्यवस्था यो उसलाई प्रदेशलाई व्यवस्थापन गर्ने व्यवस्थापकीय क्षमता र व्यवस्थापकीय दृष्टिकोण नै देखिएन यो केन्द्रको। किनभने अब अर्को कुरा के भयो भन्नुहुन्छ भने अब पहिला चाहिँ नै स्थानीय तहको निर्वाचन भयो, केन्द्र त पहिलेदेखि छँदै थियो, यो प्रदेश सरकारको स्थापना चुनाव पछाडि भयो। त्यस कारणले अब केन्द्र र चाहिँ नि स्थानीय तह भइगयो नि, यो चाहिँ नि प्रदेश किन चाहियो भन्ने खालको एउटा साइकोलोजी जबरजस्ती स्थापित भयो होइन। यो चाहिँ संघीयता कार्यान्वयनको लागि एकदमै धेरै ठुलो चाहिँ यो घातक छ हेर्नु। यसले चाहिँ संघीयताको सबभन्दा ठुलो चुनौती नै त्यही हो। अर्को कुरा के हुन्छ भने अघि मैले भने नि प्लानिङ र डिजाइनिङ। अब संघीयताको हामी चाहिँ नि यो संविधानमा एउटा लार्जर फ्रेमवर्क त आयो, त्यसपछि चाहिँ तपाईँको यो संघीयताको सयौं नमुनाहरू चाहिँ नि यसको हुन्छन्, सयौं ढाँचाहरू हुन्छन्। हामीलाई फिट हुने ढाँचा कुन हो, कुन मोडालिटीमा जाने, कसरी जाने भन्नेतर्फ बहस भएको छैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दा अब यो संघीयतामा यो प्रदेशहरूलाई म्यानेज गर्न सकिँदैन कि अथवा छुट्टिएर जान्छ कि आदि इत्यादिको त्रासले गर्दाखेरि केन्द्र चाहिँ भयभीत भएको देखिन्छ। अब हाम्रो यो संघीयता भनेको कस्तो हो भन्नुहुन्छ भने तपाईँले तरकारी पकाउँदाखेरिको तरकारीको आलु जस्तै हो क्या, तपाईँले गुन्द्रुकमा हाले पनि हुन्छ, सागमा हाले पनि हुन्छ, जेमा मिसाएर खाए पनि हुन्छ होइन। यसले तपाईँलाई कहिले डिस्टर्ब गर्दैन। तपाईँले चाहिँ तरकारी नपकायो भने सिधै उसिनेर खाए पनि हुन्छ। संघीयता भनेको यस्तो जहाँ पनि फिट हुन्छ होइन। एउटा चाहिँ
अधिनायकवादी सरकारदेखि लिएर एउटा डेमोक्रेटिक सरकार जहाँ पनि संहिता फेरि हुन्छ। अब यस्तो चाहिँ नि असल चिजलाई चाहिँ संहिता नै हुँदैन भनेर संवैधानिक रूपमा आइसकेको संहितालाई चाहिँ नि भ्याकुम क्रिएट गर्ने गरी विपक्षमा बोल्ने अवस्था भएको हुनाले गर्दाखेरि त्यस्तो भएको हो। जस्तो अधिकारका विषयहरू पनि छन्, जस्तो केन्द्रको 35वटा, प्रदेशको 21वटा, स्थानीय तहको 22वटा एकल अधिकारका विषय छन्, साझा अधिकारको छ तिनै तहको 15वटा, अनि फेरि प्रदेश र केन्द्रको 19वटा। यी कानुनहरू बनाउन र अधिकार प्राप्तिको लागि जुन अधिकारहरू संवैधानिक व्यवस्था अनुसार अगाडि बढेका छन्, यी दिनको लागि सरकार किन आलटाल गरिरहेको छ यहाँ? त्यही हो, सरकार किन आलटाल गरिरहेछ भने सरकारको अब संविधान यो संघीय संविधान त आयो, त्यो अनुसार उसले संरचना त बनाउनु पर्यो, संरचना पनि बनाउँदैछ। तर अब त्यो संरचना अनुसारको अधिकार सबै दिँदाखेरि के हुन्छ भनेदेखि अब यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ सरकार अलिकति अस्पष्ट भएको, आत्तिएको, डराएको देखिन्छ। त्यो व्यवस्थापकीय क्षमता चाहिँ बडो महत्त्वपूर्ण कुरा हो क्या। अनि अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने संहिता भनेको एउटा डेमोक्रेटिक प्लुरालिटी, एउटा चाहिँ नि प्रजातान्त्रिक बहुलवाद अन्तर्गतको एउटा संरचना हो। तर अब अहिले सरकारमा बस्ने मान्छेहरू चाहिँ अब फरक स्कुलिङबाट एउटा साँच्चै भनौँ जनवादी केन्द्रीयताको मानसिकताबाट आउनुभएको मान्छेहरू छ होइन। त्यस कारणले उहाँलाई अलिकति यसमा अभ्यास गर्न अलिकति कस्तो कस्तो पनि भइरहेको होला। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई अलिकति टाइम लाग्ला। तर चाहिँ नि यो एउटा अघि मैले भने नि एउटा प्लानिङ र डिजाइनिङ एउटा डिपिआर यो मुलुकले बनाउनुपर्छ। त्यो अनुसार भएपछि एउटा आफू हामीलाई उपयुक्त हुने एउटा नमुना छानेर त्यो नमुना अनुसार चाहिँ हामी कार्यान्वयन गर्दै जानु भने संहिता नै यो देशलाई अथवा कुनै पनि मुलुकलाई आर्थिक रूपमा चाँडोभन्दा चाँडो फड्को पार्ने एउटा असल एउटा चाहिँ टुलको रूपमा अर्जुन दृष्टि भएन संहिताप्रति भन्ने कुरा आयो होइन? अर्जुन दृष्टि पनि होला, तर अब यसलाई चाहिँ नि एउटा म्यानेज गर्छ नि। अब तपाईँले चाहिँ नि 100cc को मोटरसाइकललाई पाउनुभयो तर स्टार्टै गर्न सक्नु भएन भने के काम लाग्छ र होइन? स्टार्ट गर्ने बेलामा चाहिँ त्यो चाहिँ नि कता के गर्ने, कता हान्ने, के गर्ने त्यो भयो नै नपाए जस्तो कि। मोटरसाइकलमा तपाईँले चढेर बस्नुभयो तर किक हान्नै सक्नु भएन, गुड्नै चिसोमा त्यसलाई छोपेर राख्नु पर्यो ताकि तत्काल स्टार्ट होस् हैन, गर्मीमा घाममा राख्नु भएन। त्यो अघि मैले भने नि त्यो बच्चाले चाहिँ नि सित्तैमा पाएको खेलौना जस्तो कि। हजुर रुद्र सर, एकैछिन यही रोक्छु, एउटा छोटो ब्रेक लिन्छु। ब्रेक पछाडि कस्तो हुनु पर्थ्यो त संहिता अथवा अहिले जुन संरचना बनेको छ यसलाई एकदम माझेर अगाडि लिएर जानको लागि के आवश्यक छ, यो विषयमा केन्द्रित रहन्छ। श्रोताको प्रश्न पनि लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने कार्यक्रममा एउटा छोटो ब्रेक। पुनः स्वागत छ श्रोता द हेडलाइन्समा। आजको कार्यक्रममा हामी डाक्टर रुद्र शर्मासँग कुराकानी गरिरहेका छौँ। डाक्टर रुद्र शर्मा संहिता कानुन विषयमा विद्यावारिन्दी पिएचडी गर्ने नेपालको पहिलो व्यक्ति हुनुहुन्छ। रुद्र सर, पुनः स्वागत छ द हेडलाइन्समा। अब अलिकति यो पछिल्लो जस्तो जुन रूपमा जनअपेक्षा छ, यो जनअपेक्षा पनि संहिताप्रति अलिक बढी भएको भन्ने महसुस यहाँलाई हुन्छ कि भन्नु? होइन, जनअपेक्षा संहितामा अलिक बढी हुनु स्वाभाविक हो। किन हुनुहुन्छ भने पहिला एउटा सरकार थियो, अहिले 761वटा सरकार बाट डेलिभरी जुन हुँदाखेरि जुन स्तरको डेलिभरी हुनसक्छ त्यो एउटा। अर्को फेरि लामो समय मुलुक द्वन्द्वमा रह्यो, त्यो एउटा पोस्ट कन्फ्लिक्ट सिनेरियोमा धेरै वर्षदेखि मान्छेले जनताले थाँतेर राखेका कुराहरू, आफ्ना आवश्यकताहरू, एक्सपेक्टेसनहरू एकैचोटि आउँदाखेरि धेरै हुने त कुरा भइ नै गयो होइन। त्यस कारणले गर्दाखेरि यो नभएको हो। अब यो सङ्घीय शासन प्रणाली जुनमा हामी जानुपर्ने हो, त्यो सङ्घीय शासन प्रणालीमा जानुपर्ने अवस्थामा खुड्किलीमा छौँ। संहिताको सङ्क्रमण लगभग सकिँदैछ, संहितामा प्रवेश गर्ने सङ्क्रमण लगभग सकिँदैछ। अब यो सङ्घीय शासन प्रणाली अन्तर्गत एउटा असल शासन दिएर अनि मुलुकलाई एउटा आर्थिक बाटोमा लाला चाहिँ के छ भने एउटा नयाँ कन्सेप्ट के छ भने स्टेट इन्टरप्राइज भन्ने कन्सेप्ट छ। राज्य आफै एउटा इन्टरप्राइज हो, जुन प्राइभेट कम्पनी भन्नुहुन्छ नि। प्राइभेट कम्पनीले चाहिँ एउटा सिइओको नेतृत्वमा एउटा चाहिँ डेलिभरी जो हुन्छ नि, त्यसरी नै यो राज्यहरू चल्नुपर्छ, पालिकाहरू त्यसरी नै चल्नुपर्छ, नाफा घाटाको कुरा गर्नुपर्छ, इन्टरप्राइजिङ हुनुपर्छ, इकोनोमिक हुनुपर्छ भन्ने छ होइन। तर हामी कहाँ त के छैन भन्नुहुन्छ भने अब त्यो खालको एउटा पुँजीवादी सोच भन्नुहुन्छ नि। अब पुँजीवादी हुनु चाहिँ नेपालमा चाहिँ एउटा अपराध सरह मानिन्छ होइन। तर के छ कन्ट्राडिक्सन के छ भन्नुहुन्छ भने सैद्धान्तिक रूपमा त्यो मानिन्छ, तर जनताहरू चाहिँ व्यक्तिगत रूपमा चाहिँ सबै पुँजीवादी छन्। 99% मान्छेहरू पुँजीवादी छन् र के अरे व्यक्तिगत रूपमा सामाजिक आफ्नो चाहिँ नि
फङ्सनको हिसाबले, तर राजनीतिक रूपमा चाहिँ त्यो कुरालाई अपराध स्वरूप मानिन्छ। यही कन्ट्राडिक्सनमा समाज भएको हुनाले पनि अहिले इकोनोमिक कुरामा जानलाई अलिकति यो संहिता कार्यान्वयनका लागि जुन के अरे नेताहरूको अथवा जनप्रतिनिधिहरूको सोचमा परिवर्तन आउनुपर्ने थियो, यो पुरातन शैलीमा परम्परागत शैलीमा जसरी चलेको छ त्यसरी नै चलिहाल्छ नि भन्ने सोचले पनि गर्दा अलिकति के भन्नुहुन्छ भने यो प्रदेश सरकारको जुन प्रदेश सरकारका सांसदहरू छन् उनीहरूलाई चाहिँ आफूलाई चाहिँ नि केन्द्र सरकारको सांसदहरूसँग जनप्रतिनिधिसँग तुलना गर्दैखेरि समय बित्यो हैन। अनि अब स्थानीय तहको लागि चाहिँ के हुन्छ भने आफ्नो जुनसुकै तहबाट आएको भए पनि उसलाई चाहिँ हामी त चन्दिएर आएका, हामी त शासक पो हौँ त भन्ने एउटा मानसिकता भएको हैन। अनि त्यस कारणले गर्दाखेरि अब गाउँ गाउँमा मान्छेहरू अलिकति क्वालिफाइड मान्छेहरू डेलिभर दिन सक्ने मान्छेहरू गाउँमा नबस्ने र त्यही गाउँका भएका मान्छेहरू मध्येबाट चाहिँ नि जनप्रतिनिधि चुनिएको अवस्थाका कारणले गर्दा पनि अहिले अलिकति अप्ठ्यारो भएको होला। अब अर्को चुनावमा अलिक बेटर होला। जस्तो प्राप्त गरेको र आफूले गर्नुपर्ने कामहरू पनि यो प्रदेशले अथवा स्थानीय तहले नगरेको अवस्था पनि देखिन्छ नि रुद्र सर हैन। जस्तो राजधानी तोक्नै सकेका छैनन्, कति प्रदेशले नामाकरण गर्ने सकेका छैनन्। होइन, यस्तो कुरा त यस्तो हो, संहितालाई हामीले विवाद रहित तरिकाले अथवा कुनै विवाद नआइकन एउटा आनन्दसँगले संहिता चल्दैन। संहिता भनेको विवाद सहितको व्यवस्था हो, यसमा खटपट सधैँभरि नै हुन्छ। एउटा मेच्योर अब 300-400 वर्षदेखिको संहिता भएका मुलुकहरूमा पनि त्यस्तो भइरहेछ। त्यस कारणले संहिता विवाद सहित चल्ने समस्या हो। अब यसमा चाहिँ नि अब साझा अधिकारको सूची छ हैन, साझा अधिकार भनेको दुवैको अधिकार हो। यसमा चाहिँ नि खटपट त भइ नै रहन्छ। त्यो खटपटलाई म्यानेज गर्दै अगाडि बढ्ने हो, सधैँभरि यस्तो भइरहन्छ। संक्षेपमा त्यो द्वन्द्वहरूलाई प्रदेश केन्द्र र स्थानीय तहको द्वन्द्वलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा म तपाईँलाई एउटा सूत्र भनौँ। सूत्र के भन्नुहुन्छ भने अब यो जस्तो एउटै अधिकार, एउटै जस्तो जङ्गललाई व्यवस्थापन गर्ने अधिकार अथवा पानीलाई व्यवस्थापन गर्ने अधिकार केन्द्रको पनि छ अनि प्रान्तको पनि छ अनि त्यसपछि स्थानीय तहको पनि छ भने यसलाई कसरी मेन्टेन गर्ने भन्नुहुन्छ भने अब यो केन्द्रीय तहले चाहिँ संविधानमा के लेखेको छ अहिले त बिर्सिदिनुहोस्, त्यहाँ हेर्नुपर्ने झगडा हुन्छ। अब व्यावहारिक रूपमा के गर्नुहोस् भन्नुहुन्छ भने केन्द्रले चाहिँ नीतिगत तहमा समन्वयकारी भूमिका गर्ने हैन। अब चाहिँ नि यो उसले चाहिँ प्रदेशले चाहिँ अलिकति अघि मैले भने जस्तो डेभलपमेन्ट त्यसलाई चाहिँ युज गर्ने, त्यसलाई चाहिँ इन्टरप्राइजिङ हिसाबले चाहिँ त्यसबाट रोजगारी क्रिएसन गर्ने काम केन्द्रले गर्ने र चाहिँ नि त्यसलाई लास्टमा इम्प्लिमेन्ट गर्ने र जनतासम्म सर्भिस पुर्याउने एउटा सर्भिस डेलिभरी युनिटको रूपमा चाहिँ केन्द्र स्थानीय तहले काम गर्ने। यो सूत्रमा गयो भनेदेखि संविधानमा जे लेखेको भए पनि समस्या हुँदैन। अब यो मेन्टालिटीलाई त्यागेर चाहिँ संविधानमा यति मेरो लेखेको छ भनेर चाहिँ अधिकार यो फेरि हाम्रो समाज त राइट बेस समाज यो माइलो र कान्छो म बन्दिन म जेठै बन्छु भन्ने विवादले गर्दाखेरि त्यो सोचले गर्दाखेरि बिग्रियो हैन। रुद्र सर लगभग अन्त्यतिर छौँ हामी। एउटा प्रश्न मैले यहाँलाई राख्नै पर्छ। जस्तो जुन संरचना संहिताको निर्माण भयो र जसरी अगाडि बढिरहेको छ पाँचवटा बुदामा यहाँले स्पष्ट भनिसक्नुभयो हैन। अब विषय चाहिँ संरचनागत आधारहरू नै आउँछ जुन असल सुरुवात भयो यहाँले भन्नुभयो हैन। अब यो संहिता जसरी अगाडि बढ्दैछ यो नेपालको वर्तमान परिवेशमा उपयुक्त रूपमा र उपयुक्त ढाँचामा अगाडि आएको छ कि छैन? छोटोमा होइन, उपयुक्त सुरुमा तपाईँले यसको ओरिजिन भन्नुभयो भने त संहिता भनेको कुरा के हुन्छ भने यसको कन्ट्राडिक्सन के हुन्छ भने जनताले चाहिँ नि म एउटा सिभिक सेन्समा सोध्छ होइन, एउटा सिभिक सेन्समा आफूलाई के आवश्यकता छ त्यो अनुसार सोध्छ। जस्तो चाहिँ नि एउटा संहिताले डिसेन्ट्रलाइजेसन दिन्छ, संहिताले चाहिँ नि डेभलपमेन्ट दिन्छ, संहिताले चाहिँ डेलिभरी दिन्छ, प्रशासनिक सुगमता दिन्छ, यस्तो 3-4 कुरा जनताले सोध्छ। तर त्यो पनि अर्को भ्रम हो। किन भन्नुहुन्छ भने संहिता भनेको चाहिँ पोलिटिकल्ली म्यानेजमेन्ट कुरा हो, म्यानेज गर्ने कुरा। पोलिटिक्सले जहाँ पुर्याउँछ त्यो त्यहीँ नै रहन्छ एकातिर, त्यसको वास्तविकता त्यो हुन्छ। भन्नुहुन्छ भने जनताले चाहिँ आफ्नो आवश्यकता अनुसार सोच्छ अनि त्यो कन्ट्राडिक्सन हुन्छ। त्यो कन्ट्राडिक्सनलाई म्यानेज गरेर अगाडि जानुपर्छ। संहिताबाट पछि हट्ने अवस्था छ कि छैन? जस्तो पछिल्लो समय धेरै टिका टिप्पणीहरू चर्चाहरू आइरहेका छन्। यहाँले पनि भन्नुभयो कि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीज्यूले उप प्रधानमन्त्री हुँदा समेत पनि यो संहिता गलपास हो भनेर भनिरहनु भएको थियो। होइन, अब मैले अघि भने अब त्यो जिम्मेवारीमा बसेका मान्छेले त्यो भन्नु नै त्यति मात्रै भन्नु चाहिँ जब जिम्मेवारीपूर्ण कुरा हो। उहाँको फ्रिडम अफ स्पिचलाई सम्मान गर्दै के भन्नुपर्छ भन्नुहुन्छ भने म अब अरू जस्तो मान्छेलाई के चुनौती दिन्छु भन्नुहुन्छ भने र आग्रह पनि गर्छु भन्नुहुन्छ भने यदि उहाँले त्यो भन्ने त्यसको विकल्प के हो त? तपाईँले भोलि बिहानै संहिता खारेज गर्नु, त्यसपछि मुलुक कहाँ जान्छ, के हुन्छ होइन? संघीय लोकतान्त्रिक गणतन्त्रमा त तपाईँले संहिता हटाउनु भने संविधान रहँदैन, संविधान सरकार रहँदैन, संसद रहँदैन, कुन चाहिँ भ्याकुममा मुलुकलाई लान खोजिया हो? संहिताबाट पछि हट्ने अवस्था कुनै पनि हालतमा
संहिता नरहे संविधान रहँदैन, संविधान नरहे सरकार रहँदैन। तपाईँ मेरो पनि हैसियत के हुन्छ त्यसपछि हैन? तपाईको मिडियाको चाहिँ सेक्युरिटीको कुरा के हुन्छ, तपाईको वाक स्वतन्त्रता कहाँ हुन्छ? यो संविधानले दिया हो नि त हैन? त्यसकारणले गर्दा जिम्मेवार तहमा बस्ने मान्छेले के गर्नु पर्यो, आफ्नो फ्रिडम स्पिचलाई युज गर्दाखेरि आफूले चाहिँ केही कुरा भनेपछि जिम्मेवार तरिकाले भन्नु पर्यो। आफूले कुनै प्रपोजल ल्याउनु भने त्यसको विकल्प सहित आउनु पर्यो नि हैन? अब त्यो चाहिँ गैर जिम्मेवारपूर्ण तरिकाले बोल्नु त राम्रो हुँदैन नि त। हस्, धन्यवाद रुद्र सर, समय दिनुभयो द हेडलाइन्सको लागि। धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर रुद्र शर्मा। डाक्टर रुद्र शर्मा संहिता कानुनमा विद्यावारिधि PhD गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। उहाँले अमेरिका र नेपालबाट 2वटा LLM समेत गर्नुभएको छ। उहाँलाई संवैधानिक कानुन र अन्तर्राष्ट्रिय व्यापार कानुनका जानकार समेत मानिनुहुन्छ। आजलाई द हेडलाइन्स यति नै। माफी चाहन्छौँ, प्राविधिक कारणले गर्दा श्रोताको प्रश्न राख्न सकेनौँ। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौँ। प्रविधि संयोजनका लागि नवराजी अनि लक्ष्मीदालाई धन्यवाद। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।